ग्यास्ट्रिक हामी सबै नेपालीहरूको साझा रोग नै बनिसकेको छ। हामी मध्ये धेरैजनालाई ग्यास्ट्रिकको समस्याले अति धेरै दुःख पनि दिएको छ। आज म तपाईँहरूलाई यही ग्यास्ट्रिकको समस्यालाई तुरुन्तै ठिक बनाउने केही घरेलु औषधि र त्यसका प्रयोग गर्ने उपायहरूको बारेमा जानकारी दिनेछु, जसको प्रयोगबाट तपाईँले पनि ग्यास्ट्रिकको समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन सक्नुहुन्छ। साथै भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। साथीहरू, अब लागौँ ग्यास्ट्रिकको घरेलु औषधि र कसरी प्रयोग गर्ने भन्ने बारेको जानकारीतिर। ग्यास्ट्रिकको पहिलो औषधि रहेको छ टिमुर र बिरेनुन। टिमुरमा पनि विशेष गरेर बोके टिमुरलाई मसिनो गरी पिसेर सानो चिया चम्चाको एक चम्चा टिमुरको धुलो र आधा चम्चा बिरेनुन मनतातो पानीमा घोलेर बिहान खाली पेटमा नियमित खानुभयो भने ग्यास्ट्रिक जरैदेखि सफा हुन्छ। दोस्रो औषधि रहेको छ बेसारको पात। बेसारको पातलाई सबैभन्दा राम्रो ग्यास्ट्रिकको औषधिको रूपमा मानिन्छ। दिनको एक ग्लास दुधमा चप गरेको अथवा काटेको बेसारको पात मिसाउनु र दिनहुँ पिउनुपर्ने हुन्छ। यसो गर्दा ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। तेस्रो औषधि रहेको छ अम्बाको पात। एउटा अम्बाको पात लिएर त्यसलाई पानीमा उमाली दिनहुँ पिउँदा ग्यास्ट्रिकको समस्या बिस्तारै कम हुँदै जान्छ। चौथो औषधि रहेको छ आलुको जुस। आलुलाई सफा गरेर त्यसबाट बोक्रा हटाई साना टुक्रामा काट्नुहोस् र त्यसलाई पानीमा उफाल्नुहोस्। दिनको एक गिलास तिन पटक खाना अघि त्यो पानी पिउनुहोस्। त्यसले पनि ग्यास्ट्रिकको समस्या कम गर्दै जानेछ। पाँचौँ ग्यास्ट्रिकको दबाई रहेको छ अदुवा। ग्यास्ट्रिकको समस्या कम गर्ने अर्को तरिका अदुवा हो। अदुवालाई औषधिको रूपमा पनि मानिन्छ। दिनहुँ खाना खाएपछि ताजा अदुवाको टुक्रो चपाउनुहोस् र यसो गर्दा तपाईँको समस्या आफै टाढा हुन्छ। यसरी अदुवाको धुलो नुन हिङ पानीमा मिसाउनु र दिनहुँ पिउनाले पनि ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। छैटौँ औषधि रहेको छ दालचिनी। तातेको दुधमा आधा चम्चा दालचिनीको धुलो मह अलिकति राखेर मिसाउनुहोस् र यसको सेवन राति सुत्नु अगाडि गर्नुहोस्। यसले पनि ग्यास्ट्रिकको समस्या कम गर्दै लैजान्छ। सातौँ औषधि रहेको छ लसुन। बिहान उठ्न साथ दुई तिन पोटी लसुन पानीसँग खाने हो भने पनि ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। त्यस्तै उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर भएकालाई समेत यसले फाइदा पुर्याउँछ। अर्को तरिकाले पनि लसुनलाई प्रयोग गर्न सकिन्छ। त्यो के हो भने दुई तिनवटा लसुनलाई आगोमा पोल्नुहोस् र त्यसको बोक्रा निकालेर खानुहोस्। ताजा लसुनलाई पिस्नु, जिराको धुलो, जिराको गेडालाई पानीमा उमाल्नु र यसको सेवन गर्नु पनि ग्यास्ट्रिकको लागि लाभदायक हुन्छ। त्यस्तै आठौँ औषधि रहेको छ पुदिना। एक गिलास पानीमा ताजा पुदिना राखेर उमाल्नुहोस् र सेलाएपछि त्यसमा मह हालेर दिनको दुईदेखि तिन पटकसम्म खानुहोस्। यसले पनि ग्यास्ट्रिकको समस्या बिस्तारै हटाउँदै लैजान्छ। नवौँ ग्यास्ट्रिकको दबाई रहेको छ घोडे नुन अथवा बिरे नुन। बिरे नुन अथवा घोडे नुनलाई कागतीमा मिसाएर तातो पानीमा दिनको एक पटक पिउनाले पनि ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। तर पिउँदाखेरि तपाईँले बिहान खाली पेटमा पिउनु भए सबैभन्दा राम्रो हुन्छ। दसौँ ग्यास्ट्रिकको दबाई रहेको छ बेकिङ सोडा र कागतीको रस। आधी चम्चा जति बेकिङ सोडा र एक चम्चा जति कागतीको रस मिसाएर तातो पानीमा पिउनाले पनि ग्यास्ट्रिकको समस्या बिस्तारै बिस्तारै कम हुँदै जान्छ। साथीहरू, आज मैले तपाईँलाई ग्यास्ट्रिकका यी 10 घरेलु औषधिहरू र यसलाई सेवन गर्ने उपायहरू समेत तपाईँहरूलाई जानकारी दिएँ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानमूलक भिडियोहरू पाउनका लागि कृपया च्यानल सब्स्क्राइब गरी बेल आइकन समेत दबाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को रमाइलो विषयवस्तु लिएर म आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।